ब्याकग्राउन्ड हेरिहाल्नुहोस्। र आज भिडियोको सुरुवात चाहिँ अघिदेखि ढिलो भएर नगरेको मैले होइन, कपाल काटेर स्टार्टकै स्वागत छ सबैलाई एसआर इन्टरटेनमेन्टमा। अहिले चाहिँ भेना र म माथि आएको छु, हजार फुट माथि आइपुगिसकेको चढिसकेको छु हामीहरू होइन, घुम्न आएको भनौँ न। हेरिहाल्नु सक्नुहुन्छ होइन, यो खालको दृश्य छ होइन। मेरो फोन पनि पटपट फुटेछ। यो चाहिँ अहिले हामीहरू कुन ठाउँमा भेना यो अब यहाँदेखि खासमा चाहिँ हामी लाभा गएको होइन, तर आज चाहिँ अब काम नभएकोले गर्दाखेरि चाहिँ काम पनि भएन, यताउता काम रिलेट गर्दाखेरि चाहिँ लाभा गएको। यो खालको हालत भयो हेर्नुहोस्, मौसम त्यस्तो छ होइन, चिसो छ यो मौसम होइन। म धन्नुमा आएको, म धन्नु कुद्दैन होला भनेर चाहिँ यहाँसम्म त मजाले आइपुग्यो होइन। यहाँ भेना पनि छ यस एन्टक लिएर आएको छ। खै तपाईँले के कस्तो थियो नि, कस्तो गरेर भिडियो बनाइदिनु पऱ्यो नि त। आफै मेकानिक डक्टर पनि आफै हो नि त। अन्त मजा आउँछ भेना, टाइट भएपछि होइन सक्क घुमाउनु त। उता उयो गर्नु त, म उयो गर्छु लाउनु त। त्यहाँ टाइट भएको छैन। तपाईँले यो किन लगाए अहिले देखाउँछु होइन। यो सबै कुरोहरू हेर्दै फुर्ती मान्छे हो, मेहनती मान्छे। एकछिन टाइम पाएको, साह्रो फुर्ती मान्छे, मेहनती मान्छे। एकछिन टाइम पाएको टिलिकै पारि त हालेछ। म उता फर्किँदा अर्दा त दुईपल्ट हालसँग त चिटिक्कै पारिहालेछ। ए अब लाभा जाला जस्तो छ त प्रभु, कुन दिनमा आएछ रे हो त के अरे त भन्दा। यहाँ एउटा ग्यारेज रहेछ होइन, यहाँ बसिरहेको छु। दामी रहेछ यो घर। त्यो रला जस्तो हुन्छ हो, जाडोले मर्न आँटिसक्यो। दौड आएको हो त्यो यतातिरबाट, तर खै कहाँबाट आएको केही देखेन हो। यसो दृश्यहरू पनि हेर्न पाउँछ भनेर आएको। बारिस भयो, झरी भयो। अब बर्खामा त्यस्तो बर्खा गइसकेर पनि खोइ छैन त हौ। उँधो चाहिँ हाम्रोतिर बसि नसक्नु छ भएर चाहिँ यता आएको होइन, टाइम पास पनि हुन्छ भनेर। यो 2 गोलाइदिन माथि आइपुगेर होइन, अलिकति सर्टकटले गर्दाखेरि आइपुग्यो। चिया खानु मन भएर होइन, भिज्दै भने आयो नि, डल्लै भिजेर लुगासुगा पनि। यहाँ एउटा दोकान रहेछ होइन, पानी त डर पर्नु थाल्यो नि हौ। कुन चाहिँ दिनमा आएको छु, यहाँ दोकान रहेछ। अब चिया खाने, चिया खाउँ है भेना, चिया खाउँ होइन। सो चिया आइसकेको अवस्था मुनको भेनाले चिया हान्दैछ, दामी बनाएछ। पछाडि घोडालाई निम्क्यो ल, चिया हो घोडालाई। अलि चाहिँ हेर्न लायकको भयो सरी। अस्ति त रोटी थियो नि त, सेलरोटी। 1-1.5 घन्टाको हाम्रो पर्खाइपछि आकाश खुलेको, पानी अलिक रहेको अवस्था। पुसपास परेर जानुपर्ने होइन अवस्था। खै मेरो त भिजेन रहेछ त फेरि। ए मेरोमा पानी बस्दैन रहेछ बेसी, मेरो भिजेन रहेछ। अब यहाँबाट आधी घन्टा लाग्छ होइन, लाभा पुगिन्छ। र अब चाहिँ यहाँदेखिको चाहिँ लाभा 5 किलोमिटर रहेछ होइन। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अटेरी मूर्खसँग भूत त डराउँछ होइन, हामी त त्यो दुइटै हो। अटेरी मूर्ख भूत पनि हो। अच्छु भयो धुप्पी छ। अटेरी गर्दा भए पनि होइन, झन् यहाँ अब 1-1.5 घन्टामा आइपुग्ने मान्छे हामीहरू अहिले 2-3 घन्टा लाग्यो भने पानी सानीले गर्दा, पानी परेकोले अवस्था चाहिँ यस्तो छ। इस दामी ठाउँ छ, आउनुहोस् है घुम्नु तपाईँहरू पनि। 10 पल्ट आएको थियो हुन त के मजाको छ। टेन्ट ल्याएर आएको हुन्छ नि। अब रोडमा त कति हिँड्दो भनेर यस्तो झोडीतिर झोडी अरे बाटो कहाँ जाँदो रहेछ भने हेरेको त यता भित्र कहाँ छन् रहेछ होइन। त्यो छोडिदिउँ, पहिला लाभा पुगिहालौँ होइन। अब आउनु आँट्यो लाभा पनि। तल त बसिन सक्नु छ नि त, छाला पिल्छला जस्तो गरम हो, त्यत्तिकै गरम। त्यही भएर चाहिँ यसो घुम्न आइदिएको। आज काम पनि हाम्रो भएन, भेन्दा र म सँगै काम गर्दैछु होइन, भएन। यस गयो हुँदैछ अब लाभा पुगेर देखाउँछु। भयो भने त काकै गाउँ पस्छु होला म। र यो बाटो त दामी लाग्छ मलाई लाभाको होइन। अगाडि भेना छ, यो फगीले गर्दा धुम्म देखिरहेको छ। अनि चाहिँ के हो भने जाडो भइरहेछ। तर म हाम्रो गाउँको के अरे
मौसम सोच्छ लाभाको लाभा जाने रोडको चाहिँ दामी छ यो भेना अगाडि अगाडि छ अहिले चाहिँ ल हेर्दै गर्नुहोस् चरी परेछ चाहिँ खै यो काँडा देखाउँ त कुखुरा भुत लाग्छ सिकान झरेन ल अब चाहिँ हामी लाभा आइपुग्न आँट्यौँ होइन यो पल्लोपट्टि यहाँ पर चाहिँ लाभा हो मैले यो भएर फाइनली आइपुगेँ केटा हो फाइनली आइपुग्यो यत्तिको स्पिडको त हान्नु भयो अरे नि त ल जाउँ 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 ड्रिङ्क एन्ड ड्राइभ अरे यु विल सर्भाइभ अरे ए यु वन्ट सर्भाइभ रहेछ यो पर देख्दै गरेको ठुलो चाहिँ लाभा मोनास्ट्री होइन त्यहाँ पस्ने भएन अहिले किन पस्ने गुम्बा हामी लाभा आइपुगेको अवस्था होइन कुना काप्चीबाट देखाउँदैछु होइन बाटो बिर्सेछु मैले यहाँ लाभा उता हो स्ट्यान्डमा पर उयो राखिरहेको छु पहिला हामी घुम्नु नजाने पहिला हामी काकीकोमा जाने काकी यहाँ आउनु भएको छ अस्तिदेखि माइत भाइले गर्दा क्या लुक्दो रहेछ रे रटी बोय कताबाट खोलौँ त जताबाट हो नि दृश्य यस्तो छ होइन ऊ पर चाहिँ यो लाभाको गुम्बा देख्दैछ कहाँ भने यहाँनिर है हाम्रो कान्छी यहाँ रहेछ घरमा भाइ सुतिरहेछ मैले चाहिँ कसरी उठायो खुट्टा जुत्तासँग आउनु खुट्टा जुत्ता हेलमेट लगाउनु हुन्छ हेलमेट लगाएर आउनु भयो खै मामहरू चाहिँ वेलकम टु माई एसआर एन्टरटेनमेन्ट ब्लग च्यानल जाडोले झन्डै मर्यो नि अन्त जाडो पनि छ नि स्कुटीतिर जाडो हुन्छ नि जाडो यता भित्र बस्नु न घटेछ त पुरा थियो त हौ डेन्जर डेन्जर फुलहरू थियो पुरा घटेछ यहाँ चाहिँ अहिले हाम्रो काकीको घर हो उता उता चाहिँ नेउरा रचेलाहरू होइन उता जाने उता जाने ठाउँ यस्तो छ अहिले आई लभ लाभा जाने एकछिनबाट हाम्रो भाइ पनि छुतेको मान्छे उठ्यो दिव्यान्स आर्मी हो भएर बसेछ है त पुरा आर्मी छ त सोलिड पब्जी आर्मी रहेछ फेरि खै माम चाहिँ खै माम बस्दा हुन्छ यतै बस्दा होस् मैले जुत्ताले केम हुँदैन खै माम भेटेलौँ न पहिला वेलकम टु माई ब्लग हाम्रो म्याम होइन हेलो म्याम छे वेलकम टु माई ब्लग म्याम भनेको थिएँ कि यस्तो छे गरेँ होइन भरे रेकर्डै गरेको थिइनँ यसो रेकर्डै नगरेको रहेछ यहाँ चाहिँ हाम्रो म्याम होइन काकीको आमा हो यहाँ चाहिँ काकीको भाइ हो हाम्रो समीर दादा एके समीर जा जाडो छ है भेन यहाँ म्यामको हातबाट नुनको चिया वितरण एकदम आर्मी भएको छ पब्जी आर्मी दादाले हेर्दैन ओ भाइ यता हेलो गाइस भन्दैन दादालाई उयो ओ भाइ हेर्न दादालाई रुन्छ म त मैले चुस्कायो के भयो हाँस्यो अहिले चाहिँ हाँस्यो अघि त हाँसेको अघि त हाँसेको रुयो सब ल भाइ म चाहिँ डिस्टर्ब नहाल्नु म चिया हान्छु होइन मामले आफै बनाएको बिस्कुट हो यो घरमा आफै बनाउनु भएको मामले ए बनाउने मान्छे यहाँ छ हो कुकरमा हालेर बनाएको मामले लु यो लैजाऊ न म खाँदिनँ नि त सिटी लगाएर बनाएको कसले बनाएको ए आफूले त जान्दैन बनाउनु अन्त अलिकति खाइदिनु पर्यो अब लडाइन्छ मामले बनाइदिनु भएको नुडल्स होइन दामी बनाइदिनु भएको छ अन्डा हालेर ल माम र नाति ओ भाइ गएको दिव्यान्स
बाई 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 ल कमिता खोइ जुगा केस जुगा भेट्यो हामी सुकुबार हुन्छ होला हौ त्यो पनि हेर्नु आखे गएको खाना पनि हेर्नुपर्छ गएको ल जाउँ ए जाउँ भने गएको आउँछ नि फेरि गएको सो अब चाहिँ हामीहरू काकीको घरबाट काकीको त होइन भित्र जाने घर हो त्यहाँ त निस्किसक्यौँ अन्त यहाँ माथि आई लभ लाभा छ होइन एकछिन त जाने यो मन्दिर हो के मन्दिर हो मलाई थाहा भएन अब एकछिन आई लभ लाभा त्यहाँ गएर जाने पाचक पिचक फोटोहरू खिच्ने होइन त्यहाँ गएर जाने घर अहिले चाहिँ हामीहरू आई लभ लाभा आइपुग्यौँ होइन यो चाहिँ पर अघि हामी काकीहरूको घर त्यहीँ छ त्यहाँनिर यहाँ खोइ देख्दैन छु मधुर देख्दैछ त्यो पर चाहिँ लाभा बजार हो होइन आज बजार पनि लाग्थ्यो छ यति बेला उठिसक्यो होला यतिको छ दृश्य है सो यो आई लभ लाभा यो त मैले अरू भिडियोमा देखाएको छु होइन यस्तो छ अहिले सिजन अफ भएर होला अस्ति त यहाँ दोकानहरू ड्याममै थियो यो चाहिँ मान्छे बेसी भिड भएर एन्जलले चाहिँ पखेटा छोडाएर गएको हो यो एन्जल आएर पनि यहाँ माथिबाट चाहिँ भ्यू पोइन्ट माथि होइन सनराइज भएको देख्छ तर खोइ के लेखेछ माथि लाभा एसएलएफआई सेल्फी भ्यू पोइन्ट रहेछ सेल्फी भ्यू पोइन्ट लेखेको छ मान्छेहरू छ अहिले पनि अलिअलि अघि चाहिँ निकै भिड थियो भन्दै थियो ठाउँ होइन एकदम दामी लाग्छ मलाई यस्तो ठाउँमा त सुनसान छ अहिले अस्ति आउँदा मान्छे बेसी थियो मजा आएन आज दामी भएर चाहिँ वेदर पनि राम्रो छ होइन चिसो अब यहाँ चढ्दा त हुन्छ अस्ति गएर त हेरेको थिएँ आए के जानु दम मात्रै बढ्छ फेरि र एउटा कुरा भनिदिन्छु होइन तर अब तल त हाम्रोतिर त गरम हुन्छ नि त बेसी अहिले अन्त तपाईँहरू चाहिँ अहिले यहाँ अहिले सिजन अहिले आइहाल्यो भने चाहिँ ज्याकेटहरू ल्याउनु नबिर्सिनु ल होइन म त यस्तो डर मान्छे हो कोही बात छैन मजा आउँछ यहाँ जाँदैन आउनु छ त जाने ठाउँ यहाँ माथिबाट चाहिँ भ्यू पोइन्ट यताउता घाम त्यो झुल्किँदै गरेको देख्छ होइन भन्छ तर मैले देखेको छुइनँ तर होला यो लाभा चाहिँ बाह्रै महिना चाहिँ जाडो हुन्छ यो चाहिँ दामी ठाउँ छ मैले चाहिँ खै जहिले जुनै टाइममा आउँदा पनि जाडै हुन्छ यहाँ चाहिँ है यो एक ग्रुप चाहिँ अघिदेखि देखेको हामीले यिनीहरू आएको रहेछ घुम्न आएको रहेछ पराहरू ए आई लभ लाभा भाइ कहाँबाट आएको तिमीहरू भाइ कहाँबाट आएको हिल्ला कहाँ हो हिल्ला फेरि नगरकटा उहाँदेखि आएको फ्यामिली ठिकै छ पानी पर हिल्ला रहेछ नि त हिल्ला म त छक्कै परेन हिल्ला भन्दा त खै के देखाउनु म त के भन्नु नि आउँदैन होइन त्यति साह्रो तर ठाउँहरू त्यस्तो छ है यहाँ भेनाको फोटो सुट हुँदैछ यो अब म्यागजिनमा आउँछ फोटो होइन म्यागजिनको लागि हो यो पोज चाहिँ मलाई दामी लाग्छ भेनाको सिग्नेचर पोज होस् कसैले नचोर्नु होला होइन कपिराइट हानिदिन्छु म फेरि यो पोजमा चाहिँ सो अहिले चाहिँ हामी फर्किँदै गरेको अवस्था होइन बाटोमा चाहिँ यसो दिसाप पिसाब के भन्छ जुगा शेष जुगा घारी छ हो र ला मेरो पनि लागेन के अघि नै भेनालाई टोकेछ एउटाले होइन गरेको अवस्था हो हेर्नुहोस् अहिले यस्तो भइरहेछ होइन मौसम यस दामी छ यत्तिको भएर चाहिँ फग्यो चेक गर्यो खोइ के ए जुगा छैन लु ओके रेडी सेडी गो ए तिनै काल्ने रहेछ लु अब जानुपर्छ मेरो धनुले सात सातो दिइरहेछ ए हामीहरू यहाँ फापर खेतीदेखि अलिक टुप्पोमा आइपुगिसक्यो होइन भेना चाहिँ अगाडि लागिहाल्यो म चाहिँ यो दृश्यसँग लोभिएर मनमोहित भएर चाहिँ यो दृश्य निकाल्नु पऱ्यो भनेको होइन यो दृश्य चाहिँ यस्तो छ यो तल होमस्टे हो अन्त यस्तो छ बाटो होइन त्यहाँ तल थाराको आउँदै थियो रोकेछ अन्त यो पर पनि गाउँहरू छ सानसानो के अरे रोडहरू खनेर यस्तो बनाएको छ यस्तो छ कति राम्रो दृश्य अब एक दुईवटा फोटो नै हानिदिइहाल्छु उँधो दिन रोड देख्दैछ सो घर आइपुगिसकेको अवस्था घर त पसेको छैन काकाकोमा छु होइन यहाँ लट्रीको धमाधम लट्री हुँदैछ र
आइपुगेको अवस्था हेर्नुहोस् यहाँ सन्तोषकोबाट चाहिँ फटाफट लट्री काट्दछ होइन, फसेको छ हिजो। ल ठिकै छ, र अब के भन्नु होइन, घर आइपुगिसक्यो, ब्याटिङ गर्छु जस्तो सोच्छु। अब सानो भिडियो हाल्नु नै पाएको छैन, आज लापा गएको थिएँ, त्यतिकै मौका हालेर चाहिँ भिडियो बनाएर हालेको। के कसो हुन्छ हेर्दै गर्नुहोस् है त।